Hello guys, welcome back to our YouTube channel. Today I am going to show you how to make French fry at home. If you like this video, don't forget to like, share, subscribe and comment. Let's get started. साथीहरु मैले चाहिँ अलरेडी 5 वटा आलुलाई यसरी तासेर राखेको छु फिल गरेर अनि अब यो तासेको आलुलाई राम्ररी पखालेर पखाल्नुहोस् अलिकति टुप्पो यसरी काटिदिनुहोस् त्यहाँबाट पातलो पातलो गरेर यसरी हेर्न सक्नुहुन्छ तपाईले धेरै अप्ठ्यारो हुन्छ भने आलु बनाउनुहोस् अनि यसरी यसरी ताला बनाउनुहोस् हाम्रो यतिको हुनुपर्छ यतिको भने चाहिँ पर्फेक्ट हुन्छ धेरै बाक्लो बनाउनु पर्दाखेरि राम्रो फ्राई हुँदैन यतिको बनाएर काट्नुपर्छ हाम्रो आलुलाई चाहिँ आलु चाहिँ मैले काटेर यसरी बनाउँछु हेर्न सक्नुहुन्छ तपाईले यतिको बनाउनुपर्छ आलुलाई अब यसमा नुन एड गरेर मोल्नुहोस् आलुलाई फेरि मैले चाहिँ आलुलाई तेल साथै तेल पनि गर्छु अनि यसलाई राम्ररी 10 मिनट पस्छ नुन राखेर आलुलाई चाहिँ 10 मिनटको लागि यतिकै राखिदिने आलुलाई फर्स्टमा चाहिँ उसिन्नको लागि अलिकति कराईमा पानी बसाउनुहोस् र यसलाई उमाल्नुहोस् आलु चाहिँ रेडी भइसकेको छ नुन हालेर राखेको अब यसलाई मजाले पखालिदिनुपर्छ उमालेको पानीमा अघि काटेर रेडी बनाएको आलुलाई उमाल्ने एकछिन 3-4 मिनट जति धेरै पकाउनु पर्दैन जस्ट 2 चोटि उमाल्दा हुन्छ यसमा पनि अलिकति नुन एड गरिदिनुहोस् ताकि नुन आलुको भित्रसम्म पुरोस् नुनलाई आलुसँग लगाउनको लागि एकछिन चलाउनुहोस् हाम्रो आलु चाहिँ उम्लिसकेको छ त्यसलाई तार्ने आलुको पानीलाई मिचुरिसकेपछि यसलाई 10 मिनट त्यसरी भिजाएर राख्नुहोस् ताकि यो आलु पनि सेलिन्छ अनि पानी पनि अलिक तैरिन्छ तेल हालिदिनुहोस् फ्राई गर्नको लागि अलिक बढी नै तेल लगाउनुहोस् ताकि डिप फ्राई हुन सकोस् आलु रेडी भइसकेको छ अब यसमा आलु फ्राई गरिदिनु हेर्न सक्नुहुन्छ हाम्रो फ्राई कति राम्रो भइरहेको छ यसलाई एकछिन पकाउनुहोस् अलिक लो फ्लेममा ग्यास राख्नुहोस् किनभने त्यो डढ्नु पर्छ हाम्रो फ्राई चाहिँ रेडी भइसकेको छ त्यसको लागि चाहिँ नबगाउनुहोस् फेरि डढ्दैन कि पर्फेक्ट भएको छ हाम्रो फ्राई खुलेर हेर्नुहोस् न Thank you so much for watching this video. Hope you guys like this video. Don't forget to like, share, subscribe and comment below. Thank you so much. Bye bye.